निर्जला एकादशी। एकादशी को महत्व र भक्तिलाई वराह पुराण में यसरी व्याख्या गरिएको छ। एकादश्याम निराहारो भूत्वाहाम परेडनी भुक्ष्यामे पुंडरीकाक्ष गतिर्भव ममाच्युत। वर्षभरि पर्ने 24 वटा एकादशी मध्ये असार मासमा पर्ने निर्जला एकादशी धार्मिक आध्यात्मिक दृष्टिकोणले महत्वपूर्ण मानिन्छ। असार शुक्ल पक्षको एकादशी नै निर्जला एकादशी हुन्। हिन्दू परम्परा अनुसार हरेक एकादशीमा उपवास बस्ने प्रचलन छ। उपवासका लागि निर्जला एकादशीले विशेष महत्व राख्छ। एकादशीमा फलाहार गरेर सामान्य रूपमा पनि व्रत बस्ने गरिन्छ। निर्जला भन्नाले जल रहित भन्ने बुझिन्छ, त्यसैले यो एकादशीमा जल समेत सेवन नगरी व्रत बस्ने गरिन्छ। यस एकादशीमा सनातन वैदिक धर्ममा पवित्र मानिने तुलसीले विशेष महत्व राख्छ। आजको दिनमा व्रत बसे धार्मिक रूपले पवित्र मानिने तुलसीको दल राख्ने अर्थात बीजारोपण गर्ने गरिन्छ। आजको दिन बिहानै चोखो लिटो सहित घरमा लिपपोत गरिएमा घरमा भगवानले वास गर्ने गर्छन् भन्ने विश्वास पनि आम धर्मावलम्बीमा रहन्छ। खास गरी परिवारमा रहेका सम्पूर्ण सदस्यले भगवान विष्णुप्रति विशेष आस्था राख्ने दिन हो आज, किनकि यो पवित्र दिनमा भगवान विष्णुको स्वरूप मानिने तुलसी बीज राख्ने गरिन्छ। पौराणिक कथन अनुसार भगवान विष्णुले म कलियुगमा पिपल र तुलसीको रूपले धरतीमा रहनेछु भनी भन्नुभएको कथन पाइन्छ। त्यसैले अहिलेको मानव जगतले पिपल र तुलसीलाई भगवान विष्णुको साक्षात स्वरूप मान्ने गर्छन्। निर्जला एकादशीमा राखिएको तुलसीको दललाई आषाढ शुक्ल पक्षको हरिशयनी एकादशीको दिन घर आँगनमा बनाइएको तुलसीको मठमा रोप्ने गरिन्छ। कुनै कुनै ठाउँमा तुलसी रोपिने यस प्रकारको मठलाई मैरी पनि भन्ने गरिन्छ। एकादशी तिथिमा व्रत बस्ने चलनको पनि आफ्नै छुट्टै धार्मिक किंवदन्ती छ। पौराणिक कथन अनुसार भगवान श्रीकृष्णले महाभारत युद्ध समाप्तिपछि अश्वमेध यज्ञका क्रममा भगवान शिवको एकादश रुद्रको महात्म्य वर्णन गर्ने क्रममा युधिष्ठिरलाई बताएपछि एकादशी महात्म्य सुरु भएको मानिन्छ। ज्येष्ठ मासको शुक्ल पक्षमा जुन शुभ एकादशी हुन्छ त्यसको निर्जल व्रत बस्नुपर्छ। त्यस दिन ब्राह्मण पुरोहितलाई सक्खर सहितको घडा दान गर्नुपर्छ। यसो गर्नाले मनुष्यले भगवान विष्णुका समीपमा पुगेर आनन्दको अनुभव गर्दछ। तत्पश्चात द्वादशीका दिन ब्राह्मण भोजन गराएपछि स्वयं आफूले पनि भोजन गर्नुपर्छ। जसले यसरी पूर्ण रूपले यस पापनाशिनी एकादशीको व्रत गर्छ ऊ सबै पापबाट मुक्त भई आनन्दमय पद प्राप्त गर्न सफल हुन्छ। भगवान कृष्णका यी वचन सुनेर भीमसेनले पनि यस शुभ एकादशीको व्रत आरम्भ गर्नुभयो। तबदेखि यस लोकमा पाण्डव द्वादशीको नामबाट यस एकादशीको भोलिपल्टको नाम प्रख्यात पनि भयो। काठमाडौँ उपत्यकाको एक मन्दिरमा सबैले पुग्नुभएका धर्मावलम्बी तुलसीको महत्त्व चाहिँ यो रत्न भनेको चाहिँ नि अब सबैलाई को शरीरमा चाहिँ नि अब यसले विभिन्न रोगलाई रोगसँग लड्ने चाहिँ नि क्षमता प्रदान गर्ने हुनाले यसको चाहिँ नि तुलसीलाई चाहिँ नि अति महत्त्व मानिएको छ वनस्पतिहरूमा। अब व्रत बस्ने त अधिकांश जसले पनि सबैले हुन्छ। अब यसमा व्रत बस्नको निमित्त अब रजस्वला भएका स्त्रीहरूले चाहिँ नबस्दा राम्रो हुन्छ है। अनि अब अरू त स्त्री पुरुष सबैले व्रत बस्दा अब यो तुलसीको चाहिँ नि महिमा गाएर अब भजनहरू गाएर अब यसलाई दलहरू राखेर अब विभिन्न एकादशीहरू हुन्छन्। अब त्यो एकादशीहरूमा सर्वश्रेष्ठ एकादशीमा अब निर्जला पनि पर्दछ। यो निर्जलामा चाहिँ नि रोपिन्छ अनि त्यहाँबाट हरिशयनी एकादशी अब एक महिनामा आउँछ। फेरि
अब त्यसमा चाहिँ नि यसलाई चाहिँ नि बढाई हुर्काई गरेर चाहिँ नि फेरि त्यहाँबाट निकालेर अर्को ठाउँमा स्थानान्तरण गरिन्छ। अब तुलसी मस्टहरू आदि इत्यादिमा स्थानान्तरण गरेर अब चार महिनासम्म भगवान्लाई चाहिँ नि शयन गर्ने हुनाले, पृथ्वीमा आएर शयन गर्ने हुनाले अब भगवान्को स्वरूपलाई मानेर तुलसीको पूजा गरिन्छ। बिहान पूजा गरिन्छ, बेलुका आरती गरिन्छ। त्रिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म पूजा गरिन्छ। अनि त्यहाँबाट वैकुण्ठ चतुर्दशीको दिनमा भगवान् जागा भएर चाहिँ वैकुण्ठ सहभागी हुन्छ भन्ने शास्त्रीय वचन प्रमाणित गरिएको छ। निर्जला एकादशीमा पानी पनि सेवन नगरी उपवास बस्ने र यसै दिनमा तुलसीको बीज रोप्नाले सम्पूर्ण पाप नाश भई पुण्य मिल्ने धार्मिक विश्वास रहिआएको छ। वैज्ञानिक रूपमा पनि तुलसी निकै महत्त्वपूर्ण छ भन्ने कुरा त हामी सबैमा विदित छ। तुलसीबाट प्रभाव भएको अक्सिजन निकै शुद्ध हुन्छ भने यसमा धेरै रोग निको पार्न सक्ने शक्ति पनि समाहित हुन्छ। एकादशीको कुरा गरिरहँदा को व्यक्ति व्रत बस्न सक्छन् भनेर पनि शास्त्रमा उल्लेख गरिएको पाइन्छ। शास्त्रीय मान्यतामा 8 वर्षदेखि 80 वर्षसम्म उमेरका मानव जाति उपवास बस्न मिल्छ। कर्म नचलेको वा जनै धारण नगरेकोलाई भने वञ्चित गरिएको छ, तर जनैको संस्कार नभएका समुदायका लागि भने 8 वर्षदेखि गर्न मिल्छ। एकादशीमा पनि विशेष महत्व राख्ने निर्जला एकादशी सम्पूर्ण धर्मावलम्बीहरूको महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक धरोहर हो। यो पवित्र पर्वले हाम्रो पारिवारिक वातावरणलाई पनि निकै शान्तमय र सांस्कारिक बनाइरहेको छ।